नमस्कार। अहिले नेपालमा एकाएक रातारात बडो अनौठा परिदृश्यहरू देखा पर्न थालेका छन्। तपाईँ बाहिरी अन्तर्राष्ट्रिय मिडिया हेर्नुभयो भने जस्तो इन्डियन मिडियाहरू, टेलिभिजन च्यानलहरू अथवा पत्रपत्रिकाहरू, बीबीसी अथवा अरू चाहिँ तपाईको युरोपियन अमेरिकन मिडिया हेर्नुभयो भने नेपालको विषयमा एउटा प्रचार अत्यन्तै तीव्र रूपमा अगाडि बढेको छ। त्यो भनेको नेपालको कङ्गालीकरण संहारमै पुगिसकेको छ अथवा नेपाल अब टाट पल्टने अवस्थामा पुगिसकेको छ भनेर उनीहरूले विभिन्न खालका समाचार दिइरहेका छन्। जस्तो कसैले नेपालमा पैसा नभएर, जस्तो डलर नभएर अब नेपाल सरकारले विदेशमा बस्ने मान्छेहरूलाई तिमीहरूले नेपालभित्र पैसा पठाऊ भनेर अपिल गरिरहेको छ, किनभने उसको चाहिँ तपाईको कोषमा विदेशी मुद्रा छैन, डलर छैन। अब कसैले चाहिँ तपाईको अब चीन र चाहिँ इन्डियासँग नेपालले भिख मागिरहेको छ भन्ने समाचार दिइरहेका छन् इन्डियन मिडियाहरूले। मैले भनेको एउटा नेपालको चाहिँ टाट पल्टिने, जस्तो पहिले पनि हामीले सुनिरहेका थियौँ यो श्रीलङ्काको हालतमा नेपाल चाहिँ जाँदैछ भन्ने कुरा त अलि पहिले आएको थियो, तर अहिले अन्तर्राष्ट्रिय मिडियामै त्यो पनि एकदमै आधिकारिक, झनै राज्य सत्तासँग एकदमै निकट रहेका, जस्तो अब बीबीसी भनेको बेलायतको एउटा झनै सरकारी तपाईको मिडिया हो, सरकारको लगानी चाहिँ रहेको मिडिया हो। जस्तो इन्डियामा चाहिँ जी टेलिभिजन, जी टिभी अथवा चाहिँ तपाईको के अरे चाहिँ नवभारत टाइम्सहरू भए यस्ता मिडियाहरूबाट आइरहेका छन् र केही युरोपियन मिडियामा पनि आइरहेको छ र एउटा योजनाबद्ध रूपमा नेपालको टाट पल्टिँदैछ भन्ने कुरालाई चाहिँ एकदम अन्तर्राष्ट्रियकरण गरिँदैछ एउटा पाटो। अब यसको दोस्रो पाटो हामी हेरौँ। यसै बेला हामीले यो सबै चिजलाई जोड्न एकदमै जरुरी छ। यसै बेला नेपालका लागि अमेरिकामा राजदूत नियुक्त भएका श्रीधर खत्रीले नेपालमा फेरि ककस बिउताउने, जो ककस भन्ने एउटा अमेरिकन अभ्यासमा रहेको, अमेरिकन शासन प्रणालीमा अभ्यास गरिएको ककस भन्ने एउटा चाहिँ तपाईको निकाय छ, त्यसलाई बिउताउनुको निम्ति अमेरिकामा छलफल अगाडि बढाइसकेको भन्ने समाचार बाहिर आएको छ। नेपालका केही मिडियाहरूले दिएका छन्। अब ककस चाहिँ आफ्नो देशमा आफ्नो ढङ्गले प्रयोग गरिरहेका छन्। अमेरिकाको सन्दर्भमा ककसको इतिहास हेर्नु हो भने त्यसले एउटा चाहिँ पोलिटिकल विशुद्ध एउटा राजनीतिक चाहिँ निकायको रूपमा काम गर्दै आएको छ, हैन। जस्तो चाहिँ अब कुनै प्रतिनिधिहरू छान्नु, दलबाट कुनै प्रतिनिधिहरू छान्ने, कुनै नीतिहरू बनाउने अथवा चाहिँ कुनै विषयमा जरुरी निर्णयहरू गर्ने, माने सिङ्गो दलको बैठक नबसेको बेला त्यो दलले गर्नुपर्ने जरुरी कामहरू गर्ने एउटा निकायको रूपमा ककसको अभ्यास गरिएको छ। हामी कहाँ यहाँ जस्तो कसैले त्यसैलाई पोलिट ब्युरो भन्छन्, कसैले थाई समिति भन्छन्, कसैले चाहिँ जस्तो रुसको चाहिँ पछिल्लो दोस्रो विश्वयुद्धपछिको अभ्यासमा त्यसैलाई प्रेसिडियम भनियो, अगाडि त्योभन्दा अगाडि पोलिट ब्युरो भनियो। अब यस्तै जस्तो एउटा सानो निकाय जो दलको चाहिँ केन्द्रीय कमिटी भन्दा मुनिको एउटा सानो चुस्त निकाय जसले चाहिँ आवश्यक परेको बेला तत्कालै कुनै पनि निर्णय गर्न सकोस्, हैन। त्यस्तो एउटा निकायको रूपमा ककसको अभ्यास गरिएको छ अमेरिकामा। तर 2064 सालको संविधान सभापछि नेपालमा त्यही अमेरिकन प्रणालीलाई हुबहु नाम ल्याएर ककस भनेर बनाइयो। तर यहाँ कसरी बनाइयो भन्छ भने जाति, भाषा, क्षेत्र, लिङ्ग, ठ्याक्कै यसमा विभाजन ल्याउने हिसाबले जस्तो जनजाति ककस बनाइयो, हैन। माने यहाँ नेपालमा कस्तो, जस्तो महिलाहरूको ककस बनाइयो, हैन। र नेपालमा कस्तो चाहिँ उ गरियो मानसिकता भन्छ भने ककस भनेको कुनै सम्प्रदाय विशेषमा आधारित रहेर बनाइने एउटा निकाय हो भन्ने भने वास्तवमा त्यही हो, प्रयोग गरेको त्यही हो। उनीहरूले आफू कहाँ एउटा राजनीतिक चाहिँ तपाईको निकायको रूपमा प्रयोग गरे। अब कमजोर देशमा उनले चाहिँ एउटा साम्प्रदायिकता फैलाउने, चाहे त्यो लिङ्गका नाममा होस् अथवा चाहिँ जातिका नाममा होस् वा भाषाका नाममा होस्, साम्प्रदायिकता फैलाउने एउटा हतियारको रूपमा यहाँ प्रयोग गरे। र अहिले त्यो भएर ककसको तपाईको खास अर्थै छैन, किन त्यसलाई चाहिँ जस्तो धेरै चाहिँ तपाईको अर्थमा प्रयोग गरिन्छ। जस्तो कसैले बैठकको रूपमा प्रयोग गर्छ, कसैले परिषदको रूपमा गर्छ, मैले भने नि कहिले कसैले थाई समितिका रूपमा, कसैले पोलिट ब्युरोका रूपमा, कसैले सम्मेलनका रूपमा, हैन, कसैले सम्मतिका रूपमा। अब विभिन्न देशमा आफ्नो आफ्नो शब्द चयन गरिएको छ। अमेरिकनहरू यसलाई ककस भन्छन्, हैन, यसलाई ककस भन्छन्। अहिले नेपालको राजदूतले गरेको, अमेरिकामा गएर
पहिलो सुरु गरेको काम भनेको ककसको स्थापना नेपालमा गर्ने राजदूत व्यक्ति हैन। माने देशको चाहिँ एउटा छवि कहाँ पुर्याउने मतलब छैन हैन। जस्तो त्यही अमेरिकासँग यत्रो व्यापार घाटा छ, मतलब छैन। अब चाहिँ यत्रो चाहिँ वैदेशिक चाहिँ नीतिमा असन्तुलन छ, यसमा मतलब छैन। अब चाहिँ अमेरिकनहरूले नेपालको राज्य प्रणाली संविधानलाई लिएर बारम्बार बखेडा गरेका छन्, त्यो मतलब छैन। राजदूतको जागिर खाएर गएको व्यक्तिले गरेको पहिलो काम, सुरु गरेको पहिलो काम ककस बिउताउने। मैले यो तीनटा चिजलाई जोड्न किन खोजिरहेको भन्छ भने एकातिर नेपालको कङ्गालीकरण हुन थालेको कथा, अर्कोतिर यही कथासँगै हैन केही राजदूतहरूले सुरु गरेको ककस बिउताउने तपाईको प्रयास र यति बेलै अब यो क्षेत्रमा चाहिँ अमेरिकन र ब्रिटिसहरूको यो चाहिँ त चहलपहल र तपाईको सक्रियता र अब यो सबै चिज कुन पृष्ठभूमिमा भइरहेछ अहिले भन्छ भने एमसीसी अनुमोदन भइसकेपछिको पृष्ठभूमिमा भइरहेको छ हैन। मलाई लाग्छ यसलाई मैले अब एउटा कुरामा जोड्न चाहन्छु। यसलाई मैले कहाँ जोड्न चाहन्छु भन्छ भने पहिलो कुरो श्रीलङ्का जस्तै एउटा घेराबन्दीमा पारेर नेपालको टाटपल्टेको घोषणा गर्ने अथवा चाहिँ अब नेपाल आर्थिक रूपले चाहिँ थ्याक्न सक्ने सक्षम छैन, त्यो अवस्था नेपालको आउँदैछ। त्यो यथार्थ पनि हो। यथार्थ के हो भन्छ भने त्यो परिवेश उनीहरूले बनाइसकेका छन्। जस्तो देशमा उत्पादन छैन हैन। तपाईको बजेट हेर्नुस्, सरकारको बजेट हेर्नुस्, कुनै पनि सरकारको बजेटमा कृषिको नाममा चाहिँ 3% बजेट पनि कुनै सरकारले चाहिँ 3% पनि तपाईको कटाएन। 2.5% को केपी ओलीकै पालामा पनि 2.4% मात्रै तपाईको कृषिमा लगानी थियो हैन। नयाँ चाहिँ तपाईको बजेट। अब नेपालको उत्पादन भनेको कृषि, उद्योग धन्दा सबै बेचेर खाइसके, आफ्नो उद्योग धन्दा केही छैन भनेपछि नेपालमा जे देखिन्छ नि, जसले विकास भन्छन् नि, यो विकास होइन, यो बजार मात्रै हो हैन। यो हामीले बुझिरहेका छैनौँ। यो विदेशी बजार हो, विदेशी मालको बजार हो। यसलाई विकास भनिँदैन। जहाँ उत्पादन हुँदैन, जहाँ कृषि उत्पादन हुँदैन, जहाँ औद्योगिक उत्पादन हुँदैन, त्यसलाई विकासै भनिँदैन। यो दुईटै चिज तपाईको शून्य छ। नेपालमा दुई चिज जिरो छ, उत्पादन छैन। अब उत्पादन नभएपछि के हुन्छ भन्छ भने आयात मात्रै गर्नु पर्यो। अब आयात पनि विदेशी मुद्रा अथवा डलर नभएपछि अथवा त्यो डलर चाहिँ तपाईको रीतिदै गएपछि अब आयात गर्ने क्षमता पनि छैन। अब आयात नभए के हुन्छ भन्छ भने बजारमा सामानको अभाव हुन्छ अनि मूल्य वृद्धि हुन थाल्छ। यही बहानामा धमाधम यहाँ मूल्य वृद्धि चाहिँ अक्कासिँदै गएको छ नेपालमा अहिले हैन। निर्यात छैन हैन, आयात गर्ने पैसा छैन। एक त आयातमुखी चाहिँ तपाईको अर्थतन्त्र, त्यसमा पनि पैसा नभएपछि आयात पनि छैन। आयात नभएपछि के हुने भयो भन्छ भने अब अभाव हुने भयो। त्यसपछि महँगी बढ्दै गयो, चौतर्फी महँगी बढ्दै गएको छ। अब त्यसपछि भोलि के हुन्छ भन्छ भने राज्यले अब डलर छैन, सक्यो भन्छ, अनि के गर्ने त भन्दाखेरि हाम्रो हातमा बुझाऊ। अब बहुराष्ट्रिय कम्पनी त्यहाँ लागेको छ होइन। एमसीसी, मैले एमसीसीको कुरो किन जोड्न खोजेको भन्छ भने एमसीसीको नेतृत्वमा धेरै बहुराष्ट्रिय कम्पनीहरूले नेपाललाई टाट पल्टेको घोषणा गरेर आफ्नो हातमा बुझाउन बाध्य बनाउने वातावरण बनाइरहेका छन्। अब यो ककससँग कहाँ जोड्यो त यो भन्छ भने अब यो श्रीधर खत्रीको अमेरिकामा गएको जो राजदूत छ, यिनको यो चाहिँ तपाईको निकृष्टता कहाँ जोडिएको छ भन्छ भने अब त्यो बहुराष्ट्रिय कम्पनीहरू टेक्ने एउटा आधार, सामाजिक आधार उनीहरू बनाउन खोजिरहेका छन्, जो एमसीसी को सम्झौतामा लेखिएको छ। त्यहाँ के लेखेको छ भन्छ भने एमसीसी को सम्झौतामा के लेखेको छ भन्छ भने एमसीसी प्रोजेक्टमा रोजगारी दिँदा हैन, पहिलो कुरो त नेपालले रोजगारी दिनै नपाउने भनेको छ। सबै अमेरिकनहरूले रोजगारी दिने, त्यो रोजगारी पनि कसरी दिने, सीमान्तकृत समुदाय तबका र लैङ्गिक समावेशीकरणलाई उच्च प्राथमिकता भनेको छ। अथवा चाहिँ कुनै जाति विशेष र महिलाका नाममा रोजगारीलाई उच्च प्राथमिकता भनिसकेपछि उनले एउटा साम्प्रदायिक र एउटा लैङ्गिक विग्रहलाई एउटा सामाजिक आफू टेक्ने भोलि हैन। जस्तो मैले बारम्बार भन्छु, यो मैले किन उठाइरहेको छु भन्छ भने युक्रेन त्यही फस्यो। युक्रेनलाई कहाँ गरे भन्छ भने जस्तो पूर्वी युक्रेनमा रुसी भाषीहरूमाथि घृणाको चाहिँ तपाईको जहर फैलाएर र रुसी भाषीहरूलाई समाप्तै पार्नुपर्छ भन्ने उक्साएर हैन 2014 र 15 को बीचमा 1.5 वर्षको बीचमा युक्रेनको सत्ताले 15,000 रुसी भाषीहरू मार्यो, आम रूपमा कत्लेआम गर्यो। अहिले त्यसैको नतिजा हो, एउटा त्यो पाटो जोडिएको छ अहिले युक्रेन सङ्कटमा हो। त्यो माहौल यहाँ बनाउन खोजिरहेका छन्। त्यसको निम्ति उनीहरूले आफ्नो सामाजिक जग बनाउन उनले सम्झौतामा
के अरे सीमान्तकृत समुदाय र लैङ्गिक समावेशीकरणलाई उच्च प्राथमिकता दिने रोजगारीमा भन्ने कुरा चाहिँ अब त्यसको ग्राउन्ड कसरी बनाउने त्यो खेल श्रीधर खत्रीले खेलिरहेका छन् अहिले अमेरिकामा ककसको नामबाट। किन त्यो गइसकेको त्यसको ककसले के गर्यो, हिजो कस्तो वातावरण सिर्जना गर्यो, कस्तो भाँडभैलो भयो त्यसको नाममा, कस्तो दुर्भावना पैदा भयो, त्यो सबै नेपालीहरूलाई थाहा छ। 34 सालपछि त्यो थाहा छ। त्यो बदनाम भएर त्यही जुन समुदायका बिचमा उनीहरूले बनाए त्यही पनि त्यो बदनाम भएर गइसकेपछि उठ्न नसकेपछि त्यो नबिउतिएको हो। तर एमसीसी अनुमोदन भएपछि अब त्यसको आवश्यकता पर्यो। योभन्दा अगाडि यो पहल भएको थिएन। किन भन्छ भने उनलाई चाहिएको थिएन। अब संसदबाट एमसीसी अनुमोदन भएपछि उनलाई चाहियो। जस्तो एमसीसीको रोजगारीमा एउटा कुनै जाति विशेषको मान्छे राख्नु पर्यो। जस्तो मैले युक्रेनमा मैले भने नि, जसरी रुसी भाषी विरुद्ध नफरत फैलाएर यो हालतमा युक्रेनलाई पुर्याए, जस्तो एउटा कुनै जातिता विशेषलाई प्राथमिकता दिने, अर्को जाति विरुद्ध त्यसलाई भट्काउने र अमेरिकन भने त हामीप्रति सहानुभूति राख्ने चाहिँ तपाईँको देश रहेछ, अमेरिकन भने यस्तो रहेछ भन्ने पार्ने र त्यसलाई बलियोसँग समातेर प्रयोग गरेर एउटा चाहिँ तपाईँको साम्प्रदायिकता अगाडि बढाउने त्यो चाहिँ वातावरण, त्यो एउटा वैधानिकता जग जस्तो भोलि एमसीसीले त्यही रूपमा खोल्याम भूमिका हाल्यो त गाह्रो पर्छ। अब उसले त रोजगारीको कुरा मात्रै गरेछ। अब त्यसको चाहिँ एउटा विधिवत त्यसको जग वैधानिक जग कसरी बनाउँदै भन्दाखेरि त्यो भनेको ककस। अहिले श्रीधर खत्रीलाई त्यो काममा खटाइएको छ अमेरिकामा। र ककसको नाममा फेरि के गर्ने हैन, भोलि जनजाति ककस, तामाङ ककस, दलित ककस अथवा चाहिँ महिला ककस, गुरुङ ककस, राई लिम्बू ककस, मगर थारू आदि इत्यादि हैन, जेसुकै बनान् भोलि उनको सोच त्यो हो। जबकि आफूले आफ्नो देशमा यिनीहरूले विशुद्ध राजनीतिक रूपमा ककस प्रयोग गरिरहेका छन्। यहाँ चाहिँ पुरै चाहिँ साम्प्रदायिक रूपमा प्रयोग गर्ने योजनाबाट श्रीधर खत्रीको प्रयोग भइरहेको छ अहिले अमेरिकामा। जस्तो ककस र तपाईँको यो मैले जो दुईटा मुद्दा उठाएँ नि अहिले, यो अब यो कहाँ जोडिएको छ भन्छ भने मैले यसलाई चाहिँ यो अहिले अमेरिकन र ब्रिटिसहरूको जो एसिया केन्द्रित जो चहलपहल बढिरहेको छ म यहाँ जोड्न चाहन्छु। मैले भने जस्तो ककसको मुद्दा एमसीसी पारित भएपछि उठेको ककस, हामीले यो ध्यान दिनु जरुरी छ है। किन यो एमसीसी संसदबाट अनुमोदन हुनुभन्दा अगाडि यो कुरो किन उठेन? यो त कस्तो खेल भयो भन्छ भने जस्तो चाहिँ तपाईँको जन्मको आधारको नागरिकता बनाए नि, यिनी यहाँका अपराधी दलालहरूलाई प्रयोग कसरी गर्छन् विदेशीले भन्छ भने जस्तो जन्मको आधारको नागरिकता ऐन पारित नहुँदासम्म संहिताको मुद्दा कसैले पनि एजेन्डाको रूपमा अगाडि सारेर अन्तरिम संविधानमा सामेल गरेका छैनन्। हामीले यो इतिहास पनि राम्ररी बुझौँ। अब अहिलेको नेपाल हेर्नको निम्ति अन्तरिम संविधान जारी गर्दासम्म एमाले, कांग्रेस, माओवादी, मधेसवादी कसैबाट पनि संहिताको प्रस्ताव आएको छैन हैन। किन आएको छैन भन्छ भने त्यो अन्तरिम संविधान जारी गर्दा त्यसमा जन्मको आधारको नागरिकता ऐन पारित भएर चाहिँ बाहिर आउँछ कि आउँदैन भन्ने कुरा उनले हेरे। किन संहिताको मुद्दा त के आधारमा आउन थालेको थियो भन्छ भने जन्मको आधारको नागरिकता ऐन बढाएर हैन, त्यसका नाममा सबै विदेशीहरूलाई नागरिकता दिने आधार बन्यो भने मात्रै न संहिताले काम गर्ने हो। किन संहिता भने त के हुन्छ भने भोलि त्यसमा आत्मनिर्णयको अधिकारको कुरा उठ्छ। जस्तो सोभियत सङ्घ हिजो विघटन भयो नि, सङ्घ थियो र विघटन भयो हैन। नेपाललाई भोलि विघटन गर्नको निम्ति संहिता चाहियो हैन। किन सङ्घ भनेको त अलग पहिचान सहितको एउटा स्वायत्त निकाय भयो, उनको व्याख्या त्यही हो, संहिताको अर्थ पनि त्यही हो। त्यसैले अब संहिता त त्यो बेला मात्रै फलदायी हुन्छ जब त्यसलाई कार्यान्वयन गर्ने जनशक्ति हुन्छ। अब त्यो जनशक्ति कहाँ हुन्छ भने जस्तो 63 सालभन्दा अगाडि अथवा त्यो कानुन जन्मको आधारको नागरिकता ऐन बन्नुभन्दा अगाडिसम्म अब केही लाख मान्छेहरूको त विदेशीहरूको नागरिकता थियो, तर मूलभूत रूपमा त नेपालीहरू थिए। नेपालको विभाजनको निम्ति यहाँ कसैले मतदान गर्ने सम्भावना थिएन। त्यो बाटो खोल्थ्यो जन्मको आधारको नागरिकता ऐनले। त्यसैले अन्तरिम संविधानमा जन्मको आधारको नागरिकता ऐन सामेल भएर अन्तरिम संविधान जारी भयो। त्यसपछि उनलाई लाग्यो अब संहिताको एउटा सैद्धान्तिक आधार बलियो भयो, त्यस कारणले अब संहिताको मुद्दा बाहिर लानुपर्छ भनेर संविधान जारी भइसकेपछि को केही हप्तापछि फोरमको नामबाट यो मुद्दा बाहिर ल्याउन लगाइयो र रातारात हप्ता दिन नपुग्दै हैन। किन त भित्र त सबैलाई तयार पारेथे उनले, कहिले त्यो मुद्दा उठाउने, कहिले वार्ताको निम्ति अपिल गर्ने, कहिले सम्झौता गर्ने, सब तयार थियो भित्र। अनि चाहिँ एक हप्ता पनि आन्दोलन नचल्दै, सडकमा चाहिँ आवाज नउठ्दै गिरिजा कोइरालाले
त्यसलाई चाहिँ सम्झौताको निम्ति बोलाए अनि गिरिजा कोइराला, पुष्पकमल दाहाल, बाबुराम, माधव नेपाल यिनीहरू बसेर चाहिँ जन्मको आधारको नागरिकता ऐन तपाईको चाहिँ के रे संहितालाई चाहिँ तपाईको संविधानमा सामेल गर्ने निर्णय गरे, सामेल गर्यो। मैले यहाँ जोड्न खोजेको ठ्याक्कै त्यही हो। जस्तो ककस त्यही ढङ्गले आएको छ। ककस हिजो चाहिँ जसो एमसीसी अनुमोदन नहुँदासम्म यो आएन, किन अर्थ हुँदैन थियो, किन ककसम्म टेक्ने भने त हैन, टेक्न त चाहिँ एमसीसी आइरहेको थियो, त्यो एमसीसी सम्झौताबाट पारित भएको थिएन, हुन्छ कि हुन्न भन्ने पनि अनिश्चित थियो। अब एमसीसी अनुमोदन भइसकेपछि अब त्यो ककसको नाममा एउटा सम्प्रदायलाई उक्साएर आफ्नो टेक्ने धरातल त बनाउनु त पर्यो। त्यसको निम्ति चाहिँ तपाईको अहिले श्रीधर खत्रीलाई प्रयोग गरिँदैछ अमेरिकामा। अब यो सब के को निम्ति भन्छ भने उनले नेपालमा टेक्नको निम्ति एउटा बलियो जग बनाउनुको निम्ति, जग मजबुत बनाउनु पर्यो हैन। अब त्यो के को निम्ति मैले भने नि, त्यो चाहिँ जस्तो तिब्बतका विरुद्धमा चाहिँ तपाईको एउटा आन्दोलन चलाउनु छ हैन, तिब्बतलाई चीनबाट टुक्र्याउनु छ हैन। त्यसको निम्ति मैले पहिलेदेखि भन्दैछु। अहिले एउटा थप कुरा आयो। मैले पहिलेदेखि भन्दै आएको के भन्छ भने यो साम्राज्यवादीहरूको तिब्बत विभाजनको मुद्दामा नेपालले त लड्दिन्न हैन। नलड्ने भएपछि उनलाई विदेशी फौज चाहियो नेपालमा। हो, त्यो विदेशी फौजको आवश्यकता पूरा गर्ने कोणबाट जन्मको के रे आधारमा नागरिकता ऐन आएको छ हैन। त्यही कारणले नागरिकता ऐनमा जहिले पनि इन्डियन र पश्चिमाहरूको एउटै मत हुनुको कारण त्यही हो। किन चाहिँ नागरिकताको प्रश्नमा किन पश्चिमाहरू सधैँभरि इन्डियाको साथमा हुन्छन् त भन्छ भने इन्डियालाई त जनसङ्ख्या बढाएर नेपाल कब्जा गर्ने उसको आफ्नो कुरो त भइहाल्यो पहिलेदेखिको। त्यो बाहेक पश्चिमाहरूको इन्ट्रेस्ट यहाँ के जोडिएको छ भन्छ भने जन्मको आधारको नागरिकता ऐनबाट विदेशीले नेपालमा नागरिकता पाउँछ र त्यो विदेशी चीनका विरुद्धमा लडिदिन्छ, जुन काम नेपालीबाट हुँदैन। एउटा त्यो कोणबाट नागरिकता ऐनप्रति पश्चिमाहरू जहिले पनि सकारात्मक रहे। त्यसमा प्लस अहिले के भयो भन्छ भने एमसीसी अनुमोदन भएपछि अब ककस जस्ता हतियारहरू प्रयोग गरेर एउटा सोशल बेस भन्छ, सामाजिक आधार, उनीहरू टेक्ने, उनीहरू अड्डिने, भोलि उनको पक्षमा बोलिदिने अथवा उनको बचाउमा लडिदिने एउटा जमात उनले बनाउन खोजिरहेका छन् एमसीसीको निम्ति। एमसीसी होइन, देखाउने एमसीसी हो। अब यसका पछाडि थुप्रै बहुराष्ट्रिय कम्पनीहरू छन्, भोलि आउँछन् र त्यसको चाहिँ सुरक्षा कवच, सैद्धान्तिक कवचको काम गर्नको निम्ति ककस बिउताउने खेलमा लागेका छन् अमेरिकाका नेपाली राजदूत। र यो भूराजनीतिक चक्रव्यूहमा नेपाललाई फसाउन खोजिएको छ। त यो दलाल र यो जो अपराधी कित्ता हो, यो कित्तालाई भण्डाफोर गर्नको निम्ति सबै नेपालीहरू सजग हुन जरुरी छ। किन हामीमा एउटा कमजोरी के छ भन्छ भने हामी पढ्या लेख्या भनेर कोही डिग्री होल्डर छ भने त्यसलाई बडो विद्वान सम्मान गर्नुपर्ने, मान्नुपर्ने, त्यसले त सबै राम्रै कुरो गर्दो हो, हामी त्यो सोच्छौँ। किन बिकाउ माल, बजारको माल त्यो पढेको नपढेको भन्ने कुरा हुँदैन। त्यो क्यारेक्टरको कुरा हो, त्यो चरित्रको कुरा हो, त्यो प्रवृत्तिको कुरा हो हैन। पीएचडीको कागज देखाउने मान्छेहरू हन्डीवाला छन् यहाँ हैन, लाइन लाग्छन्, इन्डियन दूतावासमा लाइन लाग्छन् तल थाप्नको निम्ति, अमेरिकन दूतावासबाट चाहिँ पैसा खाइरहेछन्। माने उनीहरू चाहिँ मान्छेबाट च्युत भइसकेका र एउटा बजारको एउटा सामानमा परिणत भइसकेका चिजहरू हुन्। त्यसकारणले अब कसको चाहिँ बाहिर आवरण के छ सवाल त्यो होइन, कसले के भूमिका खेलिरहेको छ हामीले हेर्ने त्यही हो। हामी अब राजदूतको भेषमा काम गर्ने अथवा चाहिँ कर्मचारीको भेषमा काम गर्ने, सेनाको भेषमा काम गर्ने यस्तो खालको अपराधी तत्त्वहरूलाई उजागर गर्न नङ्ग्याउन हामी चुक्नु हुँदैन। किन सेनाको नाममा आज पाकिस्तानलाई फसाउँदैछ हैन, एउटा सेनापतिले पाकिस्तानलाई डुबाउँदैछ। यी नेपालमा राजदूत जस्तो एउटा पदमा गएको व्यक्तिले आफ्नो त्यो राजदूतको काम के हो हैन, दुनियाँले उनलाई प्रश्न सोधोस्, राजदूतले गर्नुपर्ने काम के हो? त्यो नेपालमा ककस बिउताउने धन्दा गर्नको निम्ति उनलाई राजदूत बनाइएको हो वा नेपाल र अमेरिकाको बीचको सम्बन्ध हैन राम्रो बनाउने, नेपाललाई उपयोगी बनाउनको निम्ति उनलाई पठाइएको हो हैन? त्यो सबैले सोध्न एकदमै जरुरी छ। अब यस्तो चाहिँ तपाईको तत्त्वले जो एउटा नेपाललाई भूराजनीतिक दुश्चक्रमा हाल्ने, चक्रव्यूहमा फसाउने र गलत ढङ्गले चाहिँ ध्रुवीकरण गर्ने जो षड्यन्त्र गरिरहेको छ, यस्ता तत्त्वहरूको व्यापक रूपमा पर्दाफास हुनुपर्छ र यसमा हामी सबै अत्यन्तै गम्भीर बन्नुपर्छ। आजको निम्ति यो प्रसङ्गमा मेरा विचारहरू यिनै हुन्। हस्, धन्यवाद।